93.6 मेगाहर्ट्ज यो हो रेडियो साथी 98.6 मेगाहर्ट्ज आवाज विश्वास को। आदरणीय श्रोता नमस्कार, रेडियो साथी 98.6 मेगाहर्ट्जको कार्यक्रम मेचीनगरको दशौँ भाग लिएर आइसकेको छु म अमित राई। मेचीनगर नगरपालिका कार्यालयको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रम मेचीनगर हरेक आइतबार बिहान 36 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुनेछ। कार्यक्रम मेचीनगरमा मेचीनगर नगरपालिकाका कार्यालयबाट भए गरेका गतिविधि, नगरवासीहरूको अपेक्षा र जिज्ञासा तथा नगरपालिकासँग सम्बन्धी अन्य विषयवस्तु समेत प्रसारण गर्नेछौँ। आजको कार्यक्रममा हामी मेचीनगर नगरपालिकाका कार्यपालिकाका सदस्य तथा शिक्षा समितिका सदस्य निर्मला परियार निरुसङ्गको कुराकानी प्रस्तुत गर्दैछौँ। जनप्रतिनिधिहरूले आफ्नो पदभार ग्रहण गरेपछि काम सुरु गरेको 2 वर्ष पुग्नै लागेको छ। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको नगर सरकारमा दैनिक काम कारबाहीका लागि कार्यपालिका सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। नगरका सबैजसो काम कार्यपालिकाको निर्णयबाट गरिनेछ। हाम्रा सहकर्मी ज्ञानेन्द्र निरलाले मेचीनगर नगरपालिकाका सदस्य निर्मला परियार निरुसङ्ग गर्नुभएको कुराकानी अबको पालामा। निर्मला परियालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँलाई पनि। सबभन्दा पहिला नगरको कार्यपालिका सदस्यको रूपमा 2 वर्ष बिताइसक्नुभयो, कसरी बितिरहेको छ अलिअलि सुनौँ न। असार 14 गते निर्वाचन भयो हजुर, होइन? अब यो असार 14 गते 2 वर्ष हुन्छ पुग्नै लाग्यो हजुर हजुर। निर्वाचन हुँदै गर्दा अब जनताको प्रतिनिधित्व गरेर नगरपालिकामा पुग्दै गर्दा के नै गर्छौँ होला जनताले, हिजो जनतालाई यसो गर्छौँ त्यसो गरिदिन्छौँ भनेर जुन आशा बोकेर त्यहाँ आइएको थियो त्यति सजिलो रहेन रहेछ त्यहाँ पुगेर काम गर्न। हजुर, आज वार्डको एउटा बजेटमा मात्रै हामी जनप्रतिनिधि चाहिँ सीमित रहेर विकास निर्माणको कामहरू गर्नुपर्ने, त्यसले अलिक कठिनाई भइरहेको छ। नगरपालिकामा चाहिँ कार्यपालिका सदस्य भएर छिरियो तर त्यहाँ गएर खास गरिकन हाम्रो अधिकार चाहिँ केही पनि रहेन रहेछ। विषयगत समितिका संयोजकहरू हुनेहरूले चाहिँ केही विषयगत समितिसँग आधारित रहेर काम गर्नुहुँदो रहेछ। अब हामी कार्यपालिका सदस्य अरू विषयगत समिति नहुनेहरू चाहिँ जस्तै म आफै एकजना होइन, लक्ष्मी पाखरिङ तामाङ, रूपा गुरुङ, पूर्ण मेचे चाहिँ हामी 4 जना चाहिँ हजुर अधिकारविहीन जस्तो भएको छौँ। हामी नगरपालिका जान्छौँ, बोर्ड मिटिङमा भाग लिन्छौँ, अनि केही कार्यक्रम भए पत्र आउँछ अनि जान्छौँ। हाम्रो टेबल कुर्सी सुरक्षितका साथ माथि छ, गयौँ भने यसो गफ गर्यो, साथीभाइ भेला भयो, त्योभन्दा बाँकी खासै काम हाम्रो चाहिँ त्यहाँ अधिकारको हिसाबले हामीले प्रत्यक्ष अनुभव गरेर जनतालाई दिन सक्ने गरी हामीसँग अधिकार चाहिँ केही पनि रहँदो रहेन रहेछ। जस्तो एकातर्फ नगरको कार्यपालिका भनेको चाहिँ नगर सरकारको मन्त्रीमण्डल हो भनेर बुझाइन्छ, संविधानको धेरैवटा धारालाई हेर्ने हो र त्यसको अधिकारलाई हेर्ने हो भने पनि धेरैवटा अधिकार अहिले अधिकांश अधिकारहरू चाहिँ तल्लो तहमा आएको, खास गरी नगरपालिका गाउँपालिकामा आएको, अनि त्यसको ठुलो प्रयोग गर्ने केन्द्र भनेको चाहिँ त्यो कार्यपालिकाको बैठक हो। नगरसभाले दिएको अधिकारलाई प्रयोग गरेर कार्यपालिकाले दिनदैनिकीको निर्णयहरू गर्दै अगाडि बढाउँछ, त्यो ठाउँमा एउटा सबै कुरा परिचालन हुन्छ। तर एउटा कार्यपालिकाको सदस्य नै चाहिँ हामी चाहिँ अलिक खाली जस्तो भयौँ, नगरपालिकामा हाम्रो चाहिँ अधिकार छैन कि क्या हो जस्तो भनेर तपाईँले जुन भन्नुभयो नि, यो तपाईँहरूले अधिकार नबुझेको हो कि साँच्चै तपाईँहरूले अधिकार नपाएकै हो? यहाँ 2 कुरा छ। अब हामीले अधिकार नबुझेको हो भनौँ भने हाम्रो काम गर्ने कार्यक्षेत्र कति हो त? हामीले कार्यक्षेत्र पाएपछि अनि पो यसभित्र यी काम हाम्रा भागमा परे, यी काम हामीले गर्न पर्छ भन्ने हिसाबले हाम्रो क्षेत्र हामीलाई पहिचान हुन्छ। क्षेत्र पहिचान गर्ने ठाउँै हामीसँग छैन, हामीलाई एजेन्डाको रूपमा आउँछ, आएका विषयलाई बोर्ड मिटिङमा छलफल गर्छौँ, यो उपयुक्त भए यसलाई पास गरौँ भन्छौँ, त्यही कुरा न त छ हाम्रो। जस्तै विषयगत समितिसँग चाहिँ सम्बन्धित रहने साथीहरूको केही रहला, तर हाम्रो चाहिँ त्यस्तो केही पनि रहेको मैले चाहिँ अनुभव गरेकै छैन, क्या मैले अनुभव गरेकै छैन। आफ्नो भूमिका देखाउन पाइएको छैन, त्यसो भनौँ, पाइएको छैन। भूमिका त देखाउन त पाइयो होला हजुर, तर अब के भूमिका देखाउने त? भूमिका देखाउने त के देखाउने? म वार्ड सदस्य हो, होइन, म वार्ड सदस्य हो, वार्डको काममा मेरो हस्तक्षेप छ, हामीले प्रत्यक्ष निगरानी राख्छौँ, उहाँहरूले हामी 5 जना बसेर यो काम चाहिँ सर्वसहमतसँग गर्नुपर्छ भनेर जसरी चाहिँ गर्छौँ त्यो हिसाबले चाहिँ यहाँ हुँदैन, क्या हिसाबले कार्यपालिका त्यो हुँदैन। भनेपछि तपाईँ वार्ड नम्बर 13
निर्वाचित हजुर 13 को काममा चाहिँ तपाईको भूमिका अहिले के छ त 13 को काममा त हाम्रो भूमिका त अब वार्डको हरेक विकास निर्माणको काममा हैन समिति बनाउने देखि लिएर त्यहाँका हरेक चाहिँ क्रियाकलापमा प्रत्यक्ष सहभागी छ वार्ड अध्यक्षले पनि खबर गर्नुहुन्छ अरु कुरामा पनि वार्डको अब समस्या पर्दा 12 बजे राति पनि आफै जाने वार्ड सदस्य सँगसँगै वार्ड अध्यक्ष सँगसँगै जतिखेर पनि 24 घण्टा जस्तो खटेकै छौ हैन तर मैले त्यसो भनिरहँदा म अरु वार्डमा चाहिँ गर्दिन भनेको होइन मलाई अरु वार्डले पनि तपाईको आवश्यकता पर्यो हामीलाई अभाव भयो भन्नु भयो भने जनताले जनताको प्रतिनिधित्व गर्दै गएको हैन खास गरिकन त्यसमा पनि म दलितको प्रतिनिधित्व गर्दै यहाँ आइपुगेको 15 वडा वार्डका वार्ड सदस्य महिलाहरुको प्रतिनिधित्व गर्दै कार्यपालिकामा म एकजना गएको हो नि त हैन महिला दलित प्रतिनिधित्व त तर मै चाहिँ अधिकारविहीन भएको छु के अहिले भखरै चाहिँ मलाई शिक्षा समितिको सदस्य राख्नु भएको छ तर अब सदस्य न हो त्यहाँ पनि शिक्षा समितिको मिटिङमा तपाई जान्छु त्यहाँ जान्छु भए गरेका कुराहरुको चाहिँ अब के गर्ने भावी दिनमा के गर्ने हिजो के गरियो अब के गर्दा हिजो भन्दा आज राम्रो गर्न सकिन्छ सामुदायिक स्कुललाई यसको स्तर उन्नति कसरी गर्न सकिन्छ हैन शिक्षा चाहिँ ग्रामीण भेगसम्म पुगोस् भन्ने हिसाबले छलफल चल्छ तपाईले शिक्षा समितिको कुरा जोडी हाल्नुभयो अहिले मेचिनारमा चाहिँ एउटा पेचिलो विषय उठेको छ त्यसको बारेमा अलिकति सुनाइदिनु न यो नयाँ निजी स्कुलहरूलाई चाहिँ सञ्चालन गर्न चाहिँ रोक लगाएको छ माघ 2 गतेको निर्णयबाट कार्यपालिका तपाईहरू आफै बसेर यसको निकास के हुन्छ कसरी निर्णय गर्नुभयो त्यो चाहिँ अब के भयो भने त्यो चाहिँ यस्तो भयो उतैबाट नै रोकिएको छ भन्ने कुरा आएर हामीले पनि कानून भन्दा बाहिर गएर चाहिँ त्यो कानूनको अभावमा तपाईहरूले निर्णय गर्नुभयो त्यो चाहिँ हामीलाई पर्याप्त कानूनले खुलेर छोड दिनु पर्यो क्या तपाईहरूले गर्न पाउनुहुन्छ सक्नुहुन्छ भनिदिनु पर्यो होइन भने हामीलाई चाहिँ बेकारको भोलि झमेलामा किन फस्ने होइन कतिपय विकास निर्माणको काम गर्दै गर्दा पनि साथीहरूले झमेला फसाइदिनुहुन्छ अब यो पनि उहाँहरूले हामीलाई सरकारले माथिबाट संघीयले परदेशले हामीलाई दिए हामीलाई रोक्ने के अधिकार र केन्द्रको कानूनको अभावले गर्दा प्रदेशको कानूनले गर्दा तपाईहरूले यो निर्णय गर्न बाध्य हुनुहुन्छ त्यो खुल्ला भएर आयो भने हाम्रो त्यस्तो आपत्ति छैन जस्तो अब यति अप्ठ्यारो अवस्थाका बावजुद पनि तपाईँहरूले भूमिका कार्यपालिकामा कमजोर छ भनिरहँदा पनि वार्डमा तपाईँको क्रियाशील भूमिकामा तपाईँ नगर सरकारको एउटा प्रमुख पात्र हो अहिले मेचिनहरूको 15 सबै क्षेत्रका जनताको एउटा प्रतिनिधि पनि हो अहिले यो 2 वर्ष बित्दै लाग्दा चाहिँ तपाईँले आफूलाई कस्तो सम्झनुहुन्छ अहिलेसम्म गरेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ जनता कस्ता कस्ता काम गर्नुभयो अलि सुनाउन मानव जाति हो हामी होइन अब सन्तुष्टि त मान्छेलाई हुँदैन होइन तर सन्तुष्टि हुनु पनि पर्छ जनताको काम त जति गरे पनि हामीलाई पनि अझै गरौँ भन्ने लाग्छ होला जनतालाई हामीले जति नै सेवा दिए पनि उहाँहरूलाई नै पुगेको हुँदैन होला अझै धेरै दिएदेखि उहाँहरूले हुन्थ्यो अझै धेरै खटिदिए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा अपेक्षा हुन्छ होला त्यो कुरा एकदम 100% राम्रो हो होइन तर अब जसरी चाहिँ हामीले जुन हिसाबले के नै गर्न सक्छौँ के नै गर्न पाउँछ जनताको यो अब दलितका निम्ति दलित महिलाहरूका निम्ति यो कामहरू गर्ने थियौँ अथवा हाम्रो यो समुदायको जीवन स्तर चाहिँ यसरी उठ्न पाएदेखि यस्तो हुन्थ्यो भन्ने हिसाबले जुन सोचेको थियो त्यस्तो चाहिँ भइरहेको छैन होइन मलाई जहाँसम्म लाग्छ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म गरेको काममा त्यति सन्तुष्टि छैन म सन्तुष्ट हुनुहुन्न मेरो व्यक्तिगत कुरामा त्यो सन्तुष्टि नहुनुपर्ने कारण त के होला नि त नभए त सन्तुष्टि आउनुपर्ने यतिको 2 वर्ष काम गरिरहनु भएको छ अझै 3 वर्ष गर्नु छ अलि भने यसरी खुलेर काम गर्न पाउनु भएको छैन खुलेर काम गर्न पाइएको छैन काम गर्न त पाइन्थ्यो होला तर त्यसको अधिकार क्षेत्र कति हो भन्ने कुरा चाहिँ थाहा नभएको कारणले होला हामीलाई जस्तो यदि तपाईँलाई अलिकति जिम्मेवारी दियो कुनै कामको विशेष जिम्मेवारी प्रदान गर्यो भने काम गर्ने जाँगर चाहिँ कतिको छ नगरपालिकाभित्र बसेर मान्छेलाई जब चाहिँ जिम्मेवारी प्रदान गरिन्छ नि तब मान्छेले त्यो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नका निम्ति ऊ दिनरात खट्छ नि त त्यो चाहिँ प्राप्ति नभएर हो कि नगरपालिका आयो तपाईँलाई काम देऊ भन्नुहुन्छ अहिले यहीँबाट रेडियोबाटै जो जो जिम्मेवार मान्छे हुनुहुन्छ काम दिनको लागि उहाँहरूलाई यहीँबाट आह्वान गर्नुहुन्छ मलाई काम देऊ म गर्न सक्छु भन्ने होइन म त नि हजुर मलाई भोक लगाइदिने हो क्या भोक लगाइदिएपछि त म खोजेर खान्छु नि त हजुर हजुर होइन त्यस कारण म के भन्छु भने मलाई कामको जिम्मेवारी दिएपछि मैले त्यो कुरा पुरा गर्नुपर्छ भनेर म लाग्छु जसरी हिजो म मोटरसाइकल बनाउन अलिअलि सिक्दै थिएँ नि त एक दुईवटा मिडियाले लेख्दै गर्दा है यो त काम गर्नुपर्ने रहेछ म आज यहाँसम्म पुगेँ भन्दै गर्दा आज म पूर्वाञ्चलकै पहिलो मोटरसाइकल मेकानिक हुन पुगेँ होइन त्यो त जिम्मेवारी त छ नि त त्यो जिम्मेवारी त छ नि त काम गर्ने शैली त हामीसँग पनि छ होइन तर हामीले जिम्मेवारी चाहिँ खास गरी अधिकार नपाएकै कारणले म चाहिँ त्यो के रानो हराएको मौरी जस्तो अर्को एउटा कुरा जोड्न चाहन्छु तपाईँ खास गरी एउटा व्यावसायिक महिला यो चाहिँ जेसिस लगायतका सङ्घ संस्थामा पनि आबद्ध महिला त्यसमाथि पनि एकदमै प्राविधिक अघि तपाईँले भनिहाल्नुभयो छोइहाल्नुभयो प्राविधिक विषय जानकारी राख्ने मोटरसाइकल पुरै खोलेर बनाउन जान्ने एक
एकदमै कम देशभरिका कम महिलाहरूमा पूर्वको त एकमात्र तपाईँ महिलाको रूपमा तपाईँ परिचित पनि हुनुहुन्छ, अनि सँगसँगै परिवार छ, उहाँहरूको चाहिँ व्यवस्थापन छ। यो निर्वाचित भएर आएपछि, कार्यपालिका सदस्य भएर आइसकेपछि धेरैवटा जिम्मेवारी नगरपालिकाको जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो सबै कुरालाई नगरपालिकाको व्यवस्थापनसँग कसरी मिलाउनुहुन्छ, आफ्नो दैनिकीलाई कसरी चलाइरहनु भएको छ, घर व्यवहार, व्यापार व्यवसाय, नगरपालिकाको जिम्मेवारी, व्यवसाय र राजनीतिक अनि जनप्रतिनिधिको भूमिका मेरो लागि चाहिँ बराबरी छ। व्यवसाय नभइकन राजनीतिक हुँदैन, राजनीतिक पेसा होइन, समाज सेवा हो। व्यवसाय मेरो नितान्त व्यवसाय हो, त्यो मेरो आर्थिक पाटो हो, होइन। आर्थिक कुराले म सक्षम भइनँ भने मेरो चाहिँ दैनिकी चल्दैन, दैनिकी राम्रो चलेन भने मैले अरू काम गर्न सक्दिनँ। त्यसकारण म व्यवसायलाई पनि महत्त्वपूर्ण सम्झिन्छु। व्यवसायलाई चाहिँ मैले अहिले कसरी व्यवस्थापन गरेको छु भने, मैले व्यवसायलाई बिहान बेलुका टाइम दिन्छु, बिहान बेलुका टाइम दिन्छु र बेलुकाको समय, बिहानको समय प्रायः तपाईँहरूले पनि हिँडिरहँदा अरू साथीहरूले पनि देख्नुहुन्छ होला, म मोटरसाइकलकै चक्का मुनिधेरै हिँडिरहन्छु र दिउँसो मेरो नगरपालिका आउने काम, अब कामै नभएपछि त्यतिकै किन आइराख्ने भनेर पनि अलिक धेरै आउँदिन। पहिला पहिला आउँथेँ, म धेरै नै आउँथेँ, प्रायः दिनमै आउँथेँ होइन, तर आउने अनि दिनभरि बस्ने, चिया खाने, फेरि बेलुका घर जाने, त्यो त एकदम आफूलाई पनि हिन्ताबोध लाग्ने क्या मलाई। म चाहिँ यसै नगरपालिका आउने अनि मेयर उपमेयरलाई भेट्ने, यसो गफ गर्ने, उहाँहरूको कुरा सुन्ने अनि फर्केर जाने, त्यो के काम हो मेरो भन्ने जस्तो पनि मलाई लाग्थ्यो। त्यस पछाडि मैले अलिअलि पातलो गरेँ नगरपालिका आउने कुरा, तर मलाई त जनताले पनि भोट दिएर पठाएको हो होइन, मैले आफूले डटेर लाग्नुपर्ने पनि कुरा हो। मेरो पनि कमी कमजोरी छ कि बा, मैले पनि त्यो कमी कमजोरी पहिचान गर्न पो नसकेको पनि हुन सक्छ होइन। तर व्यवसाय, राजनीतिक, सामाजिक अनि विभिन्न सङ्घ संस्था छन्, म अटो मेकानिकको जिल्ला अध्यक्ष लगायत, जेसिस लगायत धेरैवटा संस्थासँग रहँदा पनि कुनै पनि संस्थालाई चाहिँ म जनप्रतिनिधि भइकन अप्ठ्यारो परेको छैन। जस्तो अर्को एउटा कुरा जोड्न चाहन्छु, त्यो तपाईँसँगै जोडिन्छ कि तपाईँले मेची नगरमा नेकपाको प्रतिनिधित्व गर्नुहुन्छ, नेकपा राजनीतिक दलबाट तपाईँ निर्वाचित हुनुहुन्छ र नगरपालिकाको प्रवक्ता चयन गर्ने कुरामा तपाईँ सम्बद्ध दल, तपाईँले प्रतिनिधित्व गरेको दल नेकपाले चाहिँ आफ्नो पार्टीभित्र चाहिँ तपाईँलाई चाहिँ मेची नगरको प्रवक्ता बनाउने भन्ने हिसाबले चाहिँ निर्णय पनि गरेको देखिन्छ विगतमा। तर त्यो निर्णय चाहिँ तपाईँ सम्बद्ध दलकै प्रतिनिधिहरूको बहुमत भएको मेची नगरको अहिलेको बोर्ड, अहिलेको सभा, सबै कुरा भित्र पनि पार्टीले गरेको निर्णयमा चाहिँ तपाईँको नाममा प्रवक्ता त होइन, मेची नगरले अहिलेसम्म प्रवक्तै पाएको छैन 2 वर्ष हुन आँटिसक्यो। यो विषयमा चाहिँ तपाईँको राय के छ, किन प्रवक्ता नेकपाको निर्णय कारण हुन सकेन, अथवा मेची नगरले अहिलेसम्म किन प्रवक्ता पाएन? यो मेची नगरपालिकाले प्रवक्ता पाउने कुरामा हजुर मेरो प्रवक्तै पाउनुपर्छ भन्ने मेरो लडाई होइन हजुर। विषयगत समिति 8 वटा रहेछन् हजुर। मैले पनि यो चाहिँ अब हाम्रो बहुमत र अल्पमत भन्दा पनि अब कार्य विभाजनको हिसाबले हिजो निर्वाचित जुन जुन पार्टीबाट आए पनि त्यहाँ आएपछि हामी जनताको प्रतिनिधि हो भन्दै गर्दा पनि राजनीति कुरा त हुँदो नै रहेछ। नेकपाको तर्फबाट पाएको उसमा मेरो नाम पुगेन रहेछ, अनि मैले पनि एउटा विषयगत समितिको संयोजक भएर जनताको सेवा गर्ने इच्छा जाहेर गरेको थिएँ, त्यसमा मेरो नाम नपुगेपछि कसै, अनि मैले चाहिँ म पनि एउटा न एउटा बस्छु, मलाई प्रवक्ता दिनुहोस् न त भनेर मैले चाहिँ अलि आशा राखेको थिएँ होइन, आशा व्यक्त गरेँ। त्यस पछाडि त्यो कुराले चाहिँ नेकपाको बैठक बस्यो, निकै पल्ट नै मौखिक निर्णय पछाडि लिखित निर्णय पनि भयो। लिखित निर्णय भएर मेरै नाममा चाहिँ लिखित निर्णय भयो, तर आज निकै समय बितिसको, अब म सबै नभनौ होइन, निकै समय बितिसको, अहिलेसम्म त्यो चाहिँ एजेन्डाको रूपमा नगरपालिकामा पुग्दैन, तर स्थानीय सरकार सञ्चालन कार्यविधिमा प्रमुख सचेतक प्रवक्ता होइन तोक्ने जुन चाहिँ छ त्यसलाई टेकेरै नै गरेको हो। तर अब मेची नगरले नै प्रवक्ता नै नपाएको अवस्था छ अहिलेसम्म, कतिपय कुराहरू चाहिँ सूचनाको हकले, तपाईँको नाम चाहिँ पार्टीबाट निर्णय भएर गइसकेपछि तपाईँले अलि पहल गर्नु भएन कार्यपालिकामा यो विषय निर्णय गर्नु, होइन यो विषय त एजेन्डाको रूपमा जानु पर्यो नि त। मेयर उपमेयरले चाहिँ त्यसलाई चाहिँ साँच्चीकै निरु परियार भन्ने मान्छे चाहिँ एउटा दलित समुदायबाट आएको हो होइन, ऊ त दलित भन्ने बित्तिकै एकदम गर्न नसक्ने निमुख महिला हो भन्ने बुझाइ भएको हुन सक्छ नि त उहाँहरूलाई। हाम्रो समुदाय त पढेको पनि हुँदैन, अनि फेस गरेर मान्छेसँग बोल्न पनि सक्दैन, अनि त्यो मान्छेले बोलेको कुरा चाहिँ ठ्याक्कै हाम्रो नगरपालिका झल्किन सक्दैन कि भन्ने उहाँहरूलाई डर भएको कारणले हो, या त प्रमुख उपप्रमुखले यो महिला पनि हामीले साथ सहयोग दिएर हाम्रा सूचनालाई बाहिर
लाने र एउटा महिलाले यति गरिन् भने यो मेची नगरको पनि उपलब्धि हो भनेर उहाँहरूले एजेन्डाको रूपमा ल्याउनु पर्ने कुरा चाहिँ ल्याउनुहुन्न त त्यो त उहाँहरूको समस्या हो नि. अब पाँच वर्ष यतिकै प्रवक्तै नराखिकन बिताउनुहुन्छ कि हिजो पार्टीले निर्णय गरेको प्रवक्ता चाहिँ निरु परियारलाई चाहिँ यतै एक साइडमा राखिदिएर अर्कै प्रवक्ता बनाउनुहुन्छ कि त्यो त विगत आउने दिनमा हेरौँला नि त त्यसको पर्खाइमा हुनुहुन्छ त्यो विषयको प्रवेश पाएपछि छलफल गरिन्छ छलफल गरौँला भन्ने नै छ. जस्तो दुई वर्ष त एनकेन अब बित्यो अब जेठ र असारमा त्यसै यो वर्षको बजेट परिचालन गर्ला अब बाँकी तीन वर्षको सिङ्गै दिन्छ एउटा जनप्रतिनिधि एउटा सपनाको जनप्रतिनिधि हो तपाईँहरू किन लामो समय जनप्रतिनिधि विहीन भयो नगरपालिकाहरू अब आगामी दिनमा नगरपालिकाले आफ्ना योजना त ल्याउँछ तर तपाईँको व्यक्तिगत रूपमा पनि तपाईँको अब म यो तीन वर्षको चाहिँ यसरी बिताउँछु जनप्रतिनिधिको रूपमा भनेर चाहिँ केही सोच्नु भएको छ अहिलेसम्म? अब हामीलाई निर्वाचन भएर आएपछि एक वर्ष सिक्न नै लाग्यो हजुर होइन नयाँ कुरा नयाँ कुरा हो होइन सिक्न पनि पर्छ यतिकै चाहिँ म यो गर्छु म त्यो गर्छु म यहाँ गर्छु भन्ने कुरा पनि हुँदैन. त्यस पछाडि अहिले हामी निकै सिस्टममा गएका छौँ कतिपय कुराहरू मुद्दा पनि हामीले हेर्ने नहेर्ने कुन काम हामीले गर्ने नगर्ने त्यो पनि हामीले बुझ्न जरुरी छ होइन. अब विगतमा दुई वर्ष जसरी बिते पनि बाँकी रहेको तीन वर्ष जनताकै काममा खट्नेछौँ हिजोका दिनमा पनि हामी खटेको हो. मेची नगर तेह्रमा खास गरिकन भन्ने भने हामी जनताको पैसा पाँच पैसा बैमान गर्दैनौँ त्यसमा आजै तपाईँकै अगाडि म पितृकै कसम खाएर भन्न सक्छु हामी एक रुपियाँ पैसा जनताको बैमान नगरिकन काम गर्छौँ र त्यसका निम्ति जनताको कामका निम्ति अब जस्तै हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर गएर म यति नै धेरै विकास गर्छु भन्न त हामी सक्दैनौँ तर मेची नगरमा चाहिँ धेरै विकास भइसकेको छ देखिँदैन नि त मसिनो मसिनो कुरा पनि त देखिँदैन. आज हेर्नुहोस् पुल हेर्नुहोस् कलबोर्ड कति बनिया छ पिचहरू बनिया छ अब हाम्रो चाहिँ साबिकको गाविस त एकदम यत्र त्यत्र छ नि त त्यसलाई त व्यवस्थित गर्न पनि लाग्छ यता नगरपालिका भएको ठाउँलाई त अलिक पुरानो नगरपालिका भएको र पुरानो गाविस भएकोलाई मिलाउनु पर्छ मिलाउनलाई त अब हाम्रो ठाउँमा त नगरपालिकासँग मिलाउँदै गर्दा त जनता पनि सन्तुष्टि छैनन् क्या हिजोको सस्तो कर तिरेको अहिले नगरपालिका भयो महँगो तिर्नुपर्छ भन्नुहुन्छ उहाँहरूलाई कन्भिन्स गराउनु पर्यो त्यो गर्दै गर्दै उहाँहरू सँगसँगै डोरिएर विकास निर्माणको काम गर्नु छ तर उहाँहरूलाई मलाई विश्वास छ होइन जनताले जसरी आशा राखेर अत्यन्तै धेरै भोट दिएर यहाँ पठाउनु भएको छ त्यही अनुसार म उहाँहरूका निम्ति काम गर्नेछु. पाँच वर्ष उहाँहरूले मलाई जुन यो काम गर्ने अवसर दिनुभएको छ यो अवसरलाई म सदुपयोग गर्ने एकदमै धेरै प्रयास गर्नेछु. अन्त्यमा छ हामी कार्यक्रमको हिजोको एउटा अटो व्यवसायी निरु परियार चारालीको चोकमा मोटरसाइकल बनाउँदै गर्ने जेसिजहरूमा तालिमहरू लिँदै गर्ने भाषणहरू गर्दै गर्ने निरु परियार आज नगरपालिकाको जनप्रतिनिधि वाडा सदस्य हुँदै कार्यपालिका सदस्य भएको निरु परियार बिचमा कतिको फरक आयो? फरक छ जीवन जीवन त प्रकृतिको एउटा उपहार हो होइन जसरी पनि हामी खुसी रहनु पर्छ. हिजो म व्यवसाय गर्थेँ अटो मेकानिक गर्नुभन्दा अगाडि म एउटा गृहिणी थिएँ होइन मेरो व्यक्तिगत रूपले त जीवन राम्रै हुन्छ होला भनेर म अटो व्यवसायमा लागेँ त्यो लाग्दै गर्दा मलाई समाजले दिएको माया हौसेलाले म आज यो ठाउँसम्म आएँ यो पनि मेरा निम्ति जनताकै उपहार हो यो पनि होइन धेरै फरक छ जीवन. हिजो उहाँहरूसँगै मोटरसाइकल बनाउँथे आज उहाँहरूसँगै जो मेरोमा मोटरसाइकल बनाउन आउनुहुने साथीहरू आज राजनीतिक क्षेत्रमा सँगसँगै हुनुहुन्छ एउटा त्यही अटो व्यवसायले गर्दा म चिनिएर विश्वभरिकै न्युजमा बस्ने अवसर जुन प्राप्त भयो म मेरो चाहिँ यो व्यवसायप्रति सधैँ सलाम गर्छु म एकदम सन्तुष्टि छु र आज म यो जनप्रतिनिधि भएको जनताको माझमा चिनिएको र पनि म त्यो अटो व्यवसाय भएकै कारणले पनि हो र मेरो अटो व्यवसाय चाहिँ मेरो एकदम पहिलो प्राथमिकता हो जनता र अटो व्यवसाय मेरो निम्ति बराबरी हो. कुराकानी गरिदिनु आफ्नो महत्त्वपूर्ण समय दिनुभयो खास गरी नगरपालिकाको गतिविधि अनि तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा हामीलाई जानकारी गराइदिनु त्यसको लागि निरु परियार तपाईँलाई धेरै धेरै धन्यवाद छ. रेडियो साथीका कार्यकारिणी निर्देशक आदरणीय मित्र ज्ञानेन्द्र निरौलाजीलाई पनि हार्दिक धन्यवाद र सम्पूर्ण मेची नगरवासी र सम्पूर्ण नेपालीहरूमा 2076 सालको हार्दिक मङ्गलमय शुभकामना सबैको जिन्दगीमा सुख र शान्ति समृद्धि छाओस् यहाँहरूले मलाई पनि साथ सहयोग गरिदिँदै जानुहोस् म तपाईँहरूको साथ सहयोग र सल्लाह सुझावको सधैँ अपेक्षा राख्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु. हस्त धन्यवाद नमस्ते. भर्खर सुन्नुभयो मेचीनगर नगरपालिकाका मेचीनगर कार्यपालिकाका सदस्य निर्मला परियार निरुसँग भएको कुराकानी. यो सामग्री प्रस्तुति सँगै कार्यक्रम मेचीनगरको आजको भाग यति नै. अर्को हप्ता यसै समय नगरका अन्य गतिविधि लिएर उपस्थित हुने नै छु. तबसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सहकर्मीहरू सहित कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत अमित राई पनि बिदा हुन्छु. नमस्कार, तपाईँको दिन शुभ रहोस्.
पानी पनि पर्न थाल्यो। अब धानको बिउ पनि राख्नु पर्ने। खोइ कुन बिउ राख्नु राख्नु, पोहोरको पनि त्यति राम्रो बिउ परेन। एक्लै के गनगन गर्दै हुनुहुन्छ हौ बाबुजी? ए, जेठिए सर पो आउनु भएछ। नमस्कार है सर। नमस्कार। अनि एक्लै के गनगन गर्दै हुनुहुन्थ्यो त बाबुजू? हेर्नु न जेठिए सर, धानको बिउ राख्ने बेला भयो, पोहोरको बिउ पनि त्यति फलेन। अब यसपालि कुन बिउ राख्नु राख्नु भनेर सोचिरहेको नि। तपाईँ त कृषिकै मान्छे, तपाईँलाई त थाहा होला नि जेठिए सर। उच्च प्रविधिबाट कृषि विज्ञहरूको प्रत्यक्ष निगरानीमा विगत 15 वर्षदेखि विश्वसनीय काम गरिरहेको कञ्चन बिउ उत्पादन उद्योगबाट उत्पादित गुणस्तरीय बिउ नै लगाउनु पर्छ, अनि उत्पादन कञ्चन उद्योगकै बिउ राख्छु। हुन्छ भाउजू, अहिले चाहिँ म गएँ है त। हजुर, रञ्जित मन्सुली, सोना मन्सुली, ठुलो मन्सुली, बीबी 11, कान्छी।